अब यो क्वेसन नम्बर 2 मा के दिएको छ त टुरिज्म इन्डस्ट्री हेज एक्सपिरियन्स भनेर यहाँ के दिएको छ त लामो क्वेसन छ र यसको लास्टतिर के भनेको छ त माथि के छ ल्याङ्ग्वेजहरु मात्र छ त्यसले त्यति धेरै फरक पार्दैन त पछाडी हामीलाई के दिएको छ डेटा दिएको छ एउटा चाइनाको र एउटा इन्डियाको चाइना र इन्डियाको मान्छेहरु के छ नेपालमा टुरिज्म गर्न आउँदा कति दिन छ त तिनीहरुको के छ लेन्थ अफ स्टेका कुराहरु दिएको छ र हामीले के गर्नु पर्ने छ त हाइपोथेसिस टेस्टिङ गरेर के छ त को चाहिँ बढी बस्छ भन्ने कुराहरु के छ त फाइन्ड आउट गर्नु पर्ने छ होटलले के भन्दो रहेछ त एभरेज लेन्थ अफ चाइनिज इज हायर देन द एभरेज लेन्थ अफ इन्डियन भनेर के गरेको छ त यहाँ क्लेम गरिरहेछ के त्यो साँच्चै हो त चाइनिज भन्दा इन्डियन भन्दा के छ चाइनिजहरुको बसाइ धेरै छ भन्ने कुरा एभरेज लेन्थ के गरेको छ त यहाँ भनेको छ अब त्यसलाई के गर्नुपर्छ त हामीले टेस्ट गर्नु छ टेस्ट अफ हाइपोथेसिस गर्नुपर्ने छ यहाँ अरु केही पनि छैन है क्वेशनमा के छ त क्वेशनमा धेरै कुराहरु ल्याङ्ग्वेजमा लेखिरहेछ अरु डेटा हामीलाई यहाँ के दिएको छ त दिएको छ डेटा कतिवटा 18 वटा डेटा दिएको छ भने अब के भयो त स्याम्पल साइज 30 भन्दा सानो छ भन्दा बित्तिकै के हुने भयो त टी टेस्ट लाउनु पर्यो र दुईवटा बीच कम्पेयरिङ गरिँदै छ भने टी टेस्टमा पनि के गर्नु पर्यो टु मिन टेस्ट लाउनु पर्यो टु मिन टेस्टको के गर्नु पर्दा हामीले फर्मुला युज गर्नु पर्यो अगाडिकोमा जस्तै के छ त क्वेशन नम्बर 1 मा जस्तैमा पनि पहिला हामीले के गर्नु पर्यो त्यसमा टोटल निकाल्नु पर्यो यसलाई के गरौँ त चाइनिजलाई x1 इन्डियनलाई x2 गर्दियौ पहिला के गर्नु पर्दा हामीले समेसन x1 निकाल्नु पर्यो समेसन x2 निकाल्नु पर्यो र x1 को के गर्नु पर्यो त स्क्वायर गर्नु पर्यो x2 को पनि के गर्नु पर्यो त स्क्वायर गरेर यिनीहरुको पहिला सुरुमा के गर्नु पर्यो त सम निकाल्नु पर्यो मिन निकाल्नु पर्यो मिन निकालेपछि टु मिनको कम्पेरिजनमा एसपी स्क्वायर के गर्नु पर्यो सुरुमा हामीले क्याल्कुलेसन गर्नु पर्यो त्यसपछि हाइपोथेसिस टेस्ट गरिसकेपछि अरु हामीले गर्न सकिहाल्छौं पहिला के गरौँ त्यसलाई x1 स्क्वायर भनेको यसलाई स्क्वायर गरौ स्क्वायरको सम x2 को गरौ x2 को पनि स्क्वायर गरौ स्क्वायरको सम र सबैलाई क्याल्कुलेट गरेर टोटल निकालौं है त अब सुरुमा के गर्दा मैले यसको सम निकाले यसको सम निकाले यसलाई स्क्वायर गरे यसको सम निकाले यसको स्क्वायर गरे यसको सम निकाले अब के गरौ त सुरुमा यार n1 n2 कति छ त 18 छ है n1 n2 के छ त 18 वटा डेटा हामीलाई दिएको छ र स्याम्पल मिन क्याल्कुलेट गरौँ स्याम्पल मिन x1 बार निकालौं समेसन x1 बाइ n1 गर्दियौ 377 डिवाइड बाइ 18 20.94 भयो अब के गरौँ त x2 को लागि पनि निकालौं x2 को लागि समेसन x2 बाइ n2 समेसन x2 कति छ त 58 डिवाइडेड बाइ 18 3.22 के आयो त x1 र x2 आयो अब हामीलाई के चाहिन्छ sp स्क्वायर चाहिन्छ है तपाईहरुलाई फर्मुला पक्कै थाहा छ होला टी टेस्ट को फर्मुला थाहा छैन म एकछिनमा लेखिहाल्नेछु sp स्क्वायर के गर्नु पर्दा हामीले पहिला क्याल्कुलेट गर्नु पर्यो sp को लागि के भयो त x1 स्क्वायर भनेको x1 स्क्वायर हुने भयो माइनस n1 x1 बार हैन x1 बार को के गर्नु पर्छ स्क्वायर गर्नु पर्यो प्लस फेरि सेम तरिकाले x2 लाई नि या समेसन x2 को होल स्क्वायर माइनस n2 माइनस मिन को स्क्वायर डिवाइडेड बाइ n1 प्लस n2 माइनस 2 गरे भने के हुन्छ त यसको sp स्क्वायर हुन्छ पहिला के भने निकालौं 36535 माइनस यो कति भयो त n1 18 इन्टु यसको मिन कति छ त 20.94 को के गर्नु पर्दा स्क्वायर गर्नु पर्यो प्लस यसको सम कति छ त 270 माइनस 18 इन्टु 3.22 डिवाइडेड बाइ 18 प्लस 18 माइनस 2 डिग्री अफ के भयो त यो फ्रीडम यसको पनि के भयो त स्क्वायर भयो है 844.872 के आयो त हाम्रो sp स्क्वायर आयो अब के गर्नु पर्दा नल हाइपोथेसिस सेट गर्नु पर्यो त्यसपछि अल्टरनेटिभ हाइपोथेसिस नल हाइपोथेसिस s नट के हुने भयो त μ1 μ2 किन μ1 μ2 भने दुईवटा मिनको के गर्नु छ त कम्पेरिजन गर्नु छ हामीलाई दैट इज देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन एभरेज लेन्थ अफ स्टे अफ चाइनिज एन्ड इन्डियन टुरिस्ट के छ त तिनीहरु दुई बीच के छ त डिफरेन्स छ भनेर हामीले के गर्छ नल हाइपोथेसिस गर्यो भने अल्टरनेटिभ हाइपोथेसिस क्वेशनमा के भनेको छ त चाइनिजहरु धेरै स्टे गर्छ भनेर यहाँ भनेको छ भनेसी μ1 के हुने भयो त μ2 भन्दा ठुलो हुने भयो भनेर के छ त भनेको छ अब यहाँ रिजन देयर इज सिग्निफिकेन्ट अब यहाँ नोलाई हटाएर अरु सबै कुराहरु के गर्ने त यहाँ सार्ने नल हाइपोथेसिस अल्टरनेटिभ हाइपोथेसिस भइसकेपछि टेस्ट स्ट्याटिस्टिक यो के हुन्छ त अन्डर s नट हुन्छ र टेस्ट स्ट्याटिस्टिक्स टी क्याल्कुलेसन गर्नको लागि के छ त दुईवटा मिनहरुको कम्पेरिजन छ भने x1 बार माइनस x2 बार अपन के गर्ने हो त रुट sp स्क्वायर है त्यही भएर मैले के गर्छु sp स्क्वायर क्याल्कुलेसन गरेको छु 1 माइनस n1 प्लस 1 अपन n2 गर्यो यसको डिग्री अफ फ्रीडम कति हुन्छ त n1 प्लस n2 माइनस 2 डिग्री अफ के हुने भयो त फ्रीडम हुने भयो अब यसलाई के गर्नु पर्छ क्याल्कुलेसन गर्नु हाम्रो के छ त मिन आइसकेको छ
एसपी स्क्वायर पनि आइसकेको छ। मिन कति छ त x1 20.94 माइनस यो कति भयो त 3.22 अपन एसपी स्क्वायर कति निकालेका छौँ त 844.872 1/18 प्लस 1/18। अब यो सबै क्यालकुलेसन 1.829 के आउँछ त हाम्रो टिकेएल को भ्यालु आउँछ। टिकेएल आइसकेपछि के गर्नु पर्यो त हामीले अब लेभल अफ सिग्निफिकेन्स हामीले कति पनि भनेको छैन। लेभल अफ सिग्निफिकेन्स कति हुन्छ 5% हुने भयो। लेभल अफ सिग्निफिकेन्स अल्फा भनेको कति भयो त 5% अथवा 0.05 हुने भयो भने डिग्री अफ फ्रिडम कति हुने भयो त डिग्री अफ फ्रिडम डीएफ कति हुने भयो त n1 प्लस n2 माइनस 2 भनेको 18 प्लस 18 माइनस 2 भनेको कति हुने भयो त 34 डिग्री अफ के हुने भयो त फ्रिडम। अब क्रिटिकल भ्यालु निकाल्नु। क्रिटिकल भ्यालु भनेको टीटीएफ कति हुने भयो त t 0.05 मा कति हेर्नु पर्यो त 34 डिग्री अफ फ्रिडम हेर्दा 1.697 हाम्रो के आउँछ त टेबुलेटेड भ्यालु अथवा क्रिटिकल भ्यालु आउँछ। अब के गर्नु पर्यो त कम्पेयर गर्नु पर्यो। अब के गर्नु पर्यो त्यसलाई कम्पेयर गरेर डिसिजन लेख्नु पर्यो है। अब डिसिजन लेख्ने बेलामा के भयो त यहाँनिर लेख्छु म हाम्रो डिसिजन टिकेएल हाम्रो कति आएको छ त 1.829 आएको छ भने यो भन्दा के भयो त टिटीएफ 1.697 भन्दा के भयो त टेबुलेटेड भ्यालु भन्दा क्याल्कुलेटेड भ्यालु के भयो त ठुलो भयो। सो के भयो त वी रिजेक्ट यस नट। अब के गर्यो त हामीले यस नटलाई रिजेक्ट गर्यो भने के रहेछ देयर इज सिग्निफिकेन्ट रिलेसन बिट्विन के भयो त लेन्थ अफ स्टे अफ चाइनिज एन्ड इन्डियन टुरिस्ट भनेको के रहेछ त यसले भनेकै इन्डियन भन्दा चाइनिज टुरिस्टको लेन्थ अफ स्टे के रहेछ त बढी रहेछ भन्ने कुराहरु के गर्यो त हामीले थाहा पाउन सक्यो। अब के कुरा के गर्नु पर्यो डिसिजनमा लेख्नु पर्यो है। यस नट रिजेक्ट देयर इज अब के भयो त यो सिग्निफिकेन्ट रिलेसन रहेछ भनेपछि हेन्स होटल क्लेम इज के भयो त भ्यालिड। होटलले के गरेको थियो क्लेम गरेको थियो चाइनिजहरुको के छ त एभरेज स्टे अफ टाइम बढी छ भन्ने कुराहरु के भन्छ हामीले टेस्ट गर्दा के रहेछ त्यो भ्यालिड रहेछ भन्ने कुराहरु के गर्न सक्यो त यो टेस्ट गरेर थाहा पाउन सक्यो। यसरी के गर्न सकिन्छ त यसरी लामो क्वेशनहरु दिए पनि निकाल्ने कुराहरु यही हुन्छ। मेनली हामीले के गर्नु समेसन x1 x2 र समेसन x1 को स्क्वायर x2 को स्क्वायर के गर्नुपर्ने हुन्छ त केस एनालाइसिस आउँदा बित्तिकै त्यो कुराहरु निकाल्नु पर्छ भन्ने कुराहरु के गर्नुपर्ने हुन्छ तपाईले माइन्डसेट गरेर बस्नु पर्ने हुन्छ। अन्तिमसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। धन्यवाद।